कोरोना महामारीका बीच सौराहामा दसौँ अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइएको छ कोरोना महामारीका कारण थलिएको देशकै तेस्रो पर्यटकीय गन्तव्य सौराहामा हात्ती सफारी हुन नसके पनि हात्तीलाई दाना खुवाएर अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइएको छ एक रिपोर्ट सौराहामा करिब सत्तरीवटा हात्ती रहेकोमा अहिले सो संख्या घटेर करिब अडचालिसको हाराहारीमा पुगेको छ यसो हुनुमा हात्ती पालनमा आउने दैनिक खर्च पुर्याउन नसक्नु नै मुख्य कारण रहेको छ हात्ती पालन गर्ने पन्ध्र व्यवसायी कोरोनाका कारण विस्थापित भएका छन् भने केहीले भाडामा ल्याएको हात्ती फिर्ता गरेको र केहीले बेचेका छन् कोभिडले देशलाई नै र विश्वलाई नै आक्रान्त गर्दै गर्दा हाम्रो यो नेपालको तेस्रो प्रयोग सौरा पनि अछुत रहन सकेन र यहाँ भएका भीमकाया जनावर हात्तीहरूमा पनि त्यसको डायट असर पर्यो हात्तीहरू पाल्न अस्सी हजारदेखि एक लाख रुपियाँ प्रति हात्ती खर्च हुन्थ्यो भने त्यो अवस्था एकदमै न्यून रह्यो त्यसको पनि कारण छ कारण भनेको चितवन नेसनल पार्कको कानुनले हाम्रो निजी हात्तीहरूलाई चढाउको व्यवस्था र त्यहाँभित्र इन्ट्री नदिएको एक करोडदेखि डेढ करोडसम्म पर्ने हात्ती पाल्न त्यति सहज नभएको व्यवसायीहरू बताउँछन् अहिले निकुञ्जमा प्रशासन मध्यवर्ती सामुदायिक वन मृगकुञ्ज उपभोक्ता समिति तथा विभिन्न संघ संस्था तथा निकायको पहलमा बल्ल सामुदायिक वनमा हात्ती चराउने सुविधा दिएकाले केही सजिलो भएको छ सौराहा र पश्चिम भागमा पनि व्यावसायिक रूपमा निजी हात्तीहरू रहेकाले यसलाई जोगाउन निकुञ्ज प्रशासनले ध्यान दिन थाले थालेको हात्तीहरूलाई संरक्षण गर्ने कुरोमा हामीले चाहिँ एकदमै महत्त्वपूर्ण हिसाबले कामहरू गरिरहेका छौँ र यसै सन्दर्भमा भर्खरै आइसकेको पनि छ अब कम्तीमा चाहिँ सामुदायिक वनमा हात्तीहरूलाई चाहिँ घाँस उपलब्ध उपलब्ध गराउने कुरा जुन पहिला हामीले व्यवहारिक हिसाबले पनि सहयोग गरिरहेका थियौँ त्यसलाई चाहिँ अहिले विभाग स्तरले पनि महसुस गरेको चाहिँ अवस्था अब आएको छ चितवन आउने पर्यटकको पहिलो उद्देश्य भनेको हात्ती सफारी हो त्यसैले हात्ती चितवनबाट पलायन हुनु हुँदैन र हात्तीले स्वस्थ र स्वच्छ खाना खान पाउनुपर्छ कोरोना महामारीका कारण हात्ती सफारी नहुँदा र पर्यटकको उपस्थिति नहुँदा यसको मार व्यवसायी र हात्ती दुवैलाई परेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट महेश पाण्डेको रिपोर्ट